Hello, my dear students. Statistics using Excel version 2013 को फर्स्ट एपिसोडमा यहाँ सबैलाई स्वागत छ। यो भिडियोमा हामी हेर्नेछौँ कन्स्ट्रक्सन अफ डिस्क्रिट एन्ड कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन फ्रम एन इन्डिभिजुअल सिरिज। भिडियो एकदम युजफुल र इन्ट्रेस्टिङ छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। ओके, सबैभन्दा पहिला म तपाईँलाई बताइदिउँ कि यो भिडियो पर्पसको लागि हामीले यो डेटा युज गर्ने हो, त्यसैले यो वाला डेटालाई आफ्नो कपीमा या कम्प्युटरमा नोट गर्नु होला र म सँगसँगै त्यस पछाडि एक्सेल ओपन गरेर स्टेप्सहरू फलो गर्नुहोस् है त। ओके, हाम्रो एक्सेल भर्जन 2013 ओपन भइसकेको छ। यदि तपाईँको कम्प्युटरमा यो भर्जन इन्स्टल छैन भने तपाईँ 2007 भर्जनबाट पनि काम गर्न सक्नुहुन्छ। यही स्टेप्स फलो गर्नु होला, सेम रिजल्ट तपाईँ पाउनुहुन्छ है त। सो यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ अघि केही 39 भ्याल्युजहरू लिस्टेड छन् ए कलममा। यो हो हाम्रो इन्डिभिजुअल सिरिज। यसबाट हामी सबैभन्दा फर्स्टमा बनाउनेछौँ डिस्क्रिट सिरिज। त्यसको लागि के गर्नुहोस् भन्दाखेरि कुनै एउटा सेललाई सिलेक्सन गर्नुहोस् जहाँनिर तपाईँ टेबल बनाउन चाहनुहुन्छ। सो सपोज मैले यहाँनिर आफ्नो कर्सरलाई मुभ गरेँ C3 सेलमा। त्यस पछाडि तपाईँ इन्सर्टमा जानुहुन्छ र पिभट टेबलमा क्लिक गर्नुहुन्छ। यसले टेबल रेन्ज माग्छ। टेबल रेन्जमा तपाईँ यो स्कोर्सदेखि लिएर लास्टसम्मको सबै भ्याल्युजहरू सिलेक्सन गर्नुहुन्छ। त्यसको लागि सर्टकट हुन्छ हाम्रो कन्ट्रोल शिफ्ट डाउन। सो स्कोर्सवाला हेडिङ सिलेक्सन गरेर कन्ट्रोल शिफ्ट डाउन प्रेस गर्नुहोस् र तपाईँको यो पुरै कलम सिलेक्सन भइसकेपछि ओके क्लिक गर्नुहुन्छ र यहाँनिर हाम्रो साइडमा पिभट टेबल फिल्ड्स भन्ने एउटा विन्डो क्रिएट भएको छ। अब हामीले के गर्ने हो भन्दाखेरि जुन यो स्कोर्स छ, यो स्कोर्सलाई सबैभन्दा पहिला यो रोवाला लेभलमा झार्ने हो। त्यसको लागि तरिका हुन्छ या त सिधा तपाईँ ड्र्याग गरेर यसरी ड्रप गरिदिनुहोस्, या अर्को तरिका हुन्छ यसमा राइट क्लिक गर्ने र त्यस पछाडि एड टु रो लेभल्समा क्लिक गर्ने। ठिक छ, यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ यो भ्याल्युजहरू यहाँनिर लिस्ट भइसक्यो। र त्यही तरिकाले अब यो सेम यही स्कोर्सलाई हामीले भ्याल्युजवाला एरियामा पनि झार्ने हो। त्यसको लागि फेरि तपाईँ ड्र्याग एन्ड ड्रप गर्न सक्नुहुन्छ या राइट क्लिक गर्नुहोस् र त्यस पछाडि एड टु भ्याल्युजमा क्लिक गर्नुहोस्। तर यहाँनिर जो यो आएको छ यो अलिकति मिस्टेक छ। यहाँनिर यसले सम अफ स्कोर्स दिएको छ, हामीलाई सम चाहिँदैन, हामीलाई काउन्ट चाहिन्छ। सो यो चाहिँ एफ इन्टु एक्स जस्तो भइरहेछ। यहाँनिर यसलाई अलिकति करेक्सन गर्नु पर्यो। सो त्यसको लागि के गर्ने भन्दाखेरि यो ड्रप डाउन एरोमा क्लिक गर्नुहुन्छ र यहाँनिर भ्याल्यु फिल्ड सेटिङमा जाने र त्यस पछाडि यो समको मुनि जुन यो काउन्ट छ यसमा क्लिक गरेर तपाईँ ओके गरिदिनुहुन्छ र म्याजिक यहाँनिर तपाईँको फ्रिक्वेन्सिजहरू आइहाल्छ है त। र अब चाहिँ हामीले यसलाई डेकोरेसन गर्न मात्र बाँकी छ। सो सबैभन्दा पहिला यो बिचको सेक्सनलाई हाइलाइट गर्नुहोस् र यसलाई कपी गर्नुहुन्छ। कन्ट्रोल सी गरे पनि हुन्छ। त्यस पछाडि कुनै एउटा सेलमा गएर यसलाई के गरिदिनुहोस्, पेस्ट गरिदिनुहोस्। ठिक छ, सो यहाँनिर तपाईँको टेबलको मेन जो पार्ट छ त्यो यहाँनिर कपी भइसक्यो। अब माथि हामी हेडिङ लेख्छौँ। यहाँनिर तपाईँ लेख्नुहुन्छ स्कोर्स र यसको छेउमा हामी लेख्छौँ फ्रिक्वेन्सी। अब यो वर्ड यसमा फिट भइरहेको छैन, सो यसलाई तपाईँ यहाँनिर क्लिक गरेर फिट गर्न सक्नुहुन्छ। यो अलिकति बेसी नै भइहाल्यो, सो यसलाई पनि हामी एडजस्ट गर्न सक्छौँ है त। अब यति हेडिङ लेखिसकेपछि तल टोटल पनि लेख्छौँ हामी। सो यहाँनिर टोटल लेख्नुहोस् र यसको छेउमा गएर यहाँनिर टोटल निकाल्नको लागि यो अटो सममा क्लिक गर्नुहुन्छ। अटो सममा क्लिक गरिसकेपछि एन्टर प्रेस गर्नुहोस् र यसले तपाईँको यो सबै फ्रिक्वेन्सीलाई जोडेर टोटल दिइदिन्छ। अब अलिकति बााउन्ड्रिजहरू क्रिएट गर्छौँ हामी। सो तपाईँ यो सबैलाई सिलेक्सन गर्नुहोस् र यो टेबलवाला अप्सनमा गएर अल बोर्डर्समा क्लिक गर्नुहोस्। यहाँनिर हेर्नुहुन्छ अलिकति राम्रो डेकोरेसन भइहाल्यो। त्यस पछाडि हामी सबैलाई सेन्टर एलाइन गरिदिन्छौँ राम्रो देखाउनको लागि। सो यो सेन्टर एलाइनवाला बटनमा क्लिक गर्नुहोस्, सबै सेन्टर एलाइन भयो। यो माथिको हेडिङलाई अलिकति बोल्ड गरिदिन्छौँ हामी। सो बीमा क्लिक गरिदिनुहोस् र त्यसै गरेर यो लास्टवाला हेडिङलाई पनि अलिकति बोल्ड गरिदिन्छौँ हामी। सो यसलाई सिलेक्सन गरेर बीमा क्लिक गरिदिनुहोस्। सो यहाँनिर तपाईँको डेकोरेसन कम्प्लिट भयो। तपाईँ यसमा कलर पनि दिन सक्नुहुन्छ। कलर दिनको लागि योवाला फिल्डमा जाने र त्यस पछाडि कुनै एउटा कलर चुज गरेर कलर हाल्न सक्नुहुन्छ। मैले येल्लो चुज गरेँ, लास्टवालामा पनि मैले सेम कलर चुज गरेँ। सो पहिलाभन्दा धेरै नै राम्रो देखिरहेछ। यो हाम्रो डिस्क्रिट सिरिज बनाउने तरिका इन्डिभिजुअल सिरिजबाट है त, एकदम सजिलो। अब हामी हेर्छौँ यसैबाट कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन या ग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कसरी बनाउन सकिन्छ क्लास इन्टरभलहरू भएको। सो अब कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन बनाउनुभन्दा पहिला तपाईँले एउटा रुल जान्नुपर्ने हुन्छ जसलाई स्टर्स रुल भन्छ। सो सबैभन्दा पहिला म स्टर्स रुल तपाईँलाई एक्सप्लेन गर्दैछु, राम्रोसँग बुझ्नु होला है त।
ओके, के रहेछ त स्ट्रज रुल भन्नाले यो रुल भनेको खासमा एप्रोक्सिमेट नम्बर अफ क्लासेस र हरेक क्लासको विड्थ या इन्टरभल पत्ता लगाउनको लागि युज हुने एउटा फर्मुला हो। यो रुल अनुसार हामी नम्बर अफ क्लासेस यो फर्मुलाद्वारा निकाल्छौँ 1 + 3.322 log n। यसमा यो लगको बेस चाहिँ 10 रहन्छ र यसमा यो क्यापिटल n को मतलब हुन्छ नम्बर अफ अब्जर्भेसन्स, जस्तै अहिलेको लागि हामीलाई 39 दिएको छ है त। त्यस पछाडि हामी हरेक क्लासको विड्थ या हाइट निकाल्छौँ। त्यो निकाल्नको लागि टेक्निक हुन्छ म्याक्सिमम भ्याल्यु दिएको डेटामा सबैभन्दा ठुलो भ्याल्यु कुन छ त्यसबाट मिनिमम भ्याल्यु सानो भ्याल्युलाई घटाउने र डिभाइड गर्ने हो के ले, जुन हाम्रो स्टेप 1 बाट आएको हुन्छ। यो म्याक्सिमम माइनस मिनिमम भ्याल्युलाई हामी सर्टकटमा रेन्ज पनि भन्न सक्छौँ। सो रेन्ज बाई के गर्ने हो भने विड्थ अफ इच क्लास निस्किन्छ। र एउटा मेन कुरा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो फर्मुला भनेको एउटा रफ गाइडलाइन मात्र हो, यसबाट आएको आन्सर एकदम एक्युरेट हुन्छ भन्ने छैन, त्यही भएर हामीले यहाँनिर माथि एप्रोक्सिमेट लेखेका छौँ। तपाईँ आफ्नै किसिमले अलिकति फेरबदल गर्न सक्नुहुन्छ भ्याल्युजहरूमा है त। सो अब हामी यसलाई एप्लाई गर्छौँ है। हामी यहाँनिर केही भ्याल्युजहरू नोट डाउन गर्छौँ, जस्तै यो डेटाको मिनिमम भ्याल्यु कति छ, यो डेटाको म्याक्सिमम भ्याल्यु कति छ, त्यस पछाडि यो डेटाको रेन्ज कति हुन्छ। देन आफ्टर वी विल ह्याभ नम्बर अफ अब्जर्भेसन्स, टोटल नम्बर अफ अब्जर्भेसन्स यसमा कति छन्। त्यस पछाडि आउँछ हाम्रो नम्बर अफ क्लासेस, कतिवटा क्लासेसहरू बन्यो हाम्रो नम्बर अफ क्लासेस। त्यस पछाडि आउँछ हाम्रो क्लास हाइट। यहाँनिर हामीले यसको लिस्ट बनायौँ र अब यसको विड्थ एडजस्ट गरेर आओ, यसमा डबल क्लिक गर्नुहोस्, आफै एडजस्ट भइहाल्छ। अब मिनिमम भ्याल्यु कसरी निकाल्ने, उसरी त यो डिस्क्रिट टेबल हेरेर पनि थाहा हुन्छ। मिनिमम भ्याल्यु 10 हो, म्याक्सिमम 90 हो, तै पनि म निकाल्न सिकाइदिन्छु। यहाँनिर इज इक्वल टु गर्ने यो सेलमा, त्यस पछाडि मिन भन्ने फङ्सन हामी युज गर्छौँ, ब्र्याकेट लगाउनुहुन्छ र यो स्कोर्सहरू सेलेक्सन गर्ने हो। 20 मा क्लिक गरेर कन्ट्रोल शिफ्ट डाउन गर्ने, यो रेन्ज आयो, एन्टर गर्नुहुन्छ र यस पछाडि तपाईँको मिनिमम भ्याल्यु यसले निकालेर दिदियो हामीलाई 10। सिमिलरली म्याक्स निकाल्नको लागि फेरि इज इक्वल टु गर्ने, म्याक्स भन्ने फङ्सन युज गर्ने, ब्र्याकेट लगाउनुहुन्छ, सेम तरिकाले सेलहरू सेलेक्सन गर्ने हो। पहिलो सेलमा क्लिक गर्दै कन्ट्रोल शिफ्ट डाउन एन्टर प्रेस गर्नुहोस् र तपाईँको म्याक्सिमम भ्याल्यु यहाँनिर आयो। रेन्ज निकाल्नको लागि इज इक्वल टु गर्ने, ठुलोबाट सानो घटाउने हो। सो म्याक्सिमम त्यसपछि माइनस अनि मिनिमम गरेर एन्टर गर्नुहुन्छ र यहाँबाट 80 रेन्ज आइरहेछ। नम्बर अफ अब्जर्भेसन्स उसरी हामीलाई थाहा छ 39 हो, तर मानौ इन केस यदि तपाईँलाई थाहा नभएको भए कसरी गर्ने, इज इक्वल टु गर्ने काउन्ट भन्ने फङ्सन युज गरिन्छ, ब्र्याकेट लगाउनुहुन्छ, सेम तरिकाले सेल रेन्ज स्पेसिफाई गर्ने हो, कन्ट्रोल शिफ्ट डाउन एन्टर प्रेस, टोटल 39 यहाँनिर आइरहेछ। नम्बर अफ क्लासेस निकाल्नको लागि इज इक्वल टु र यहाँनिर हामी स्ट्रस फर्मुला युज गर्दैछौँ। अघिको फर्मुला के थियो 1 + 3.322, त्यस पछाडि इन्टुको साइन दिन नबिर्सनु होला, नत्र एरर आउँछ। लग फङ्सन हामी युज गर्छौँ, ब्र्याकेट लगाउनुहुन्छ, यसले दुईवटा चिज मागिरहेछ, नम्बर र बेस। बेस स्पेसिफाई नगरे पनि हुन्छ यहाँनिर, किनभने यसको डिफल्ट बेस 10 हुन्छ, लेख्नु भयो भने पनि फरक पर्दैन। नम्बर भनेको चाहिँ हाम्रो नम्बर अफ अब्जर्भेसन्स हो। सो यसमा हामी क्लिक गर्छौँ, यसलाई क्लिक गरेर एन्टर प्रेस गर्नुहोस् र यहाँनिर तपाईँको नम्बर अफ क्लासेस आइरहेछ 6.28, मतलब एप्रोक्सिमेट 6 वटा क्लासेस। हामी 6 भन्दा मुनि पनि लिन सक्छौँ, 5 पनि लिन सक्छौँ, 6 भन्दा हल्का बेसी पनि लिन सकिन्छ, 7, 8 सम्म। त्यसैले यो एउटा रफ गाइडलाइन मात्र हो है त। अब क्लास हाइट निकाल्नको लागि तरिका के छ, इज इक्वल टु गर्ने, रेन्जवाला भ्याल्युलाई सेलेक्सन गर्नुहुन्छ। सो हामीले योवाला सेलेक्सन गऱ्यौँ र यसलाई हामीले डिभाइड गर्ने हो कसले, नम्बर अफ क्लासेसले। सो यसलाई डिभाइड गर्दैछौँ हामी J10 ले, एन्टर प्रेस गऱ्यौँ, यहाँनिर 12.72767 आइरहेछ। क्लास इन्टरभलहरू जेनरली 5 या 10 को मल्टिपलमा लिँदाखेरि अलिक बेटर हुन्छ, त्यसैले हामी 12 भन्दा अलिकति कम लिन सक्छौँ, जस्तै 10 लिन सक्नुहुन्छ या अलिकति बेसी लिन सक्नुहुन्छ, 15 लिन सक्नुहुन्छ। यहाँनिर चाहिँ हामी एप्रोक्सिमेटली 15 युज गर्दैछौँ। सो यहाँनिर म लेखिदिन्छु, हामीले युज गर्ने भनेको एप्रोक्सिमेटली 15 साइजको क्लास इन्टरभल हो। सो यो सबै क्याल्कुलेसन गरिसकेपछि अलिकति तपाईँ यहाँ रफ क्याल्कुलेसन पनि गर्नुहुन्छ, जस्तै हाम्रो लास्टवाला जो भ्याल्यु छ त्यो भ्याल्यु कुन चाहिँ क्लासमा पर्ने हो त्यसको लागि हामी एस्टिमेसन गर्छौँ। सो जस्तै हाम्रो स्टार्टिङ हुने हो 10 बाट, किनभने सबसे सानो भ्याल्यु 10 नै छ। त्यसपछि हामीले 15 को ग्याप यदि मेन्टेन गर्नु छ भने नेक्स्ट लिमिट हाम्रो 25 हुन्छ। र अब यो दुईवटालाई सेलेक्सन गरेर यदि तपाईँले ड्र्याग गर्नुभयो भने तपाईँ हेर्नुहुन्छ साइडमा भ्याल्यु चेन्ज हुँदैछ, 55, 70, 85
तर हामीलाई चाहिने भनेको 90 सम्म हो, त्यसैले यहाँनिर 100 यसको भ्यालु आइरहेछ, लास्ट 100 सम्म पुग्नु पर्यो हामीले। सो लास्ट भ्यालु 100 है त। सो 85 टु 100 हाम्रो लास्ट वाला क्लास हुनेछ। अब यसको हेल्पले हामी बनाउँछौँ कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। सो यहाँ तल म तपाईलाई सिकाइरहेको छु, यता हेर्नुस्, यहाँनिर बताइदिन्छु। यसको सुरुको केही स्टेप्सहरू सेम अघि जस्तै हुन्छ, जसरी हामीले डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन तयार गरेका थियौँ। सो अलिकति फास्ट गर्छु म यहाँ। सबैभन्दा पहिला इन्सर्टमा जाने, इन्सर्टमा गएर पिभट टेबलमा क्लिक गर्नुहुन्छ र त्यही तरिकाले फेरि तपाईँले यहाँनिर टेबल रेन्ज स्पेसिफाई गर्ने हो। टेबल रेन्ज स्पेसिफाई गर्नको लागि यो स्कोर्सलाई सिलेक्सन गर्ने र कन्ट्रोल शिफ्ट डाउन एरो की प्रेस गर्नुहुन्छ र ओके क्लिक गर्नुहुन्छ। यहाँनिर फेरि तपाईँको एकपटक पिभट टेबल आइसकेको छ। सो अब हामीले यो स्कोर्सलाई रोज र भ्याल्युजवाला एरियामा ड्रप गर्ने हो। सो राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरेर सबैभन्दा पहिला एड टु रोज लेभल, त्यस पछाडि फेरि राइट क्लिक गरेर एड टु भ्याल्युज। यहाँनिर फेरि अघि जस्तै आइरहेछ, एफएक्स जस्तै हामीलाई फ्रिक्वेन्सी चाहियो। सो सम अफ स्कोर्सको भ्याल्यु फिल्ड सेटिङमा जाने र यहाँनिर काउन्टमा क्लिक गरेर ओके गर्न साथ तपाईँको यो फ्रिक्वेन्सीमा कन्भर्ट भयो त। अब यो हेर्नमा डिस्क्रिट जस्तो लागिरहेछ, अहिले एकछिनमा हामी यसलाई कन्टिन्युअस बनाउँछौँ। सो अब यसलाई कन्टिन्युअस बनाउनको लागि के गर्ने भन्दाखेरि यो पहिलोवालालाई यसरी सिलेक्सन गर्नुहुन्छ। यो हेर्नुहोस् एरो आएको छ यहाँनिर। सो पहिलोवालालाई यसरी सिलेक्सन गर्नुहोस्। यो गरिसकेपछि तपाईँ एनालाइजको ग्रुप सेलेक्सनमा जानुहुन्छ र ग्रुप सेलेक्सनमा गइसकेपछि यसले भन्दैछ स्टार्टिङ पोइन्ट कुन हो हाम्रो, मतलब क्लास इन्टरभल कहाँदेखि स्टार्ट भइरहेछ, अभियसली 10 देखि। एन्डिङ पोइन्ट 90 होइन, एन्डिङ पोइन्ट हाम्रो 100 हो, 100 सम्म जानु पर्यो हामीले। र बाईको मतलब हुन्छ कति कतिले बढाउने। सो हामीले 15 ले बढाउने हो। सो यहाँनिर हामीले 15 लेख्यौँ र त्यस पछाडि ओके क्लिक गर्न साथ तपाईँको यहाँनिर क्लास इन्टरभलहरू आइहाल्यो। तर यो चाहिँ हाम्रो इन्क्लुसिभ क्लास इन्टरभल बनेको छ, 10 टु 24, 25 टु 39। यो सबै इन्क्लुसिभ क्लास इन्टरभल हो। यसलाई हामी अहिले एकछिनमा एक्सक्लुसिभमा पनि कन्भर्ट गर्छौँ। सबैभन्दा पहिला यसलाई अलिकति डेकोरेसन गर्न बाँकी छ। सो अघिकै तरिकाले डेकोरेसन गर्नुहोस्। यो बिचवालालाई सिलेक्सन गर्ने, कन्ट्रोल सी गरे पनि हुन्छ या राइट क्लिक गरेर कपी गरे पनि हुन्छ। कुनै एउटा सेलमा लगेर यसलाई पेस्ट गर्नुहोस्। पेस्ट गरिसकेपछि यसको माथि हेडिङ लेख्नुहुन्छ स्कोर्स, यता साइडमा लेख्नुहुन्छ फ्रिक्वेन्सी र त्यस पछाडि तलपट्टि हामी लेख्छौँ यहाँनिर टोटल र यहाँनिर कर्सर ल्याएर अटोसममा क्लिक गर्ने, एन्टर प्रेस गर्नुहुन्छ र यसको टोटल आइहाल्छ। अब यो सबैलाई सेन्टर एलाइन गरिदिन्छौँ हामी, सेन्टर एलाइन। माथिको हेडिङ बोल्ड गरिदिने, यो बोल्ड भयो र यो लास्टवाला हेडिङ पनि बोल्ड गरिदिनुहुन्छ, यो पनि बोल्ड भयो। अब यो सबैमा हामी बोर्डर क्रिएट गरिदिन्छौँ। सो यो टेबल अप्सनमा गएर यसमा क्लिक गरिदिनुहोस्। यो तपाईँको एउटा राम्रो कन्टिन्युअस सिरिज प्रेजेन्टेबल फर्ममा आइसक्यो है त। यदि तपाईँले यहाँनिर अलिकति राम्रो अब्जर्भेसन गर्नुभयो भने तपाईँ पाउनुहुन्छ कि यो लास्टवाला क्लास जो छ यो अलिकति ठिक छैन, किनभने बाँकी सबैमा यहाँनिर हेर्न सक्नुहुन्छ 10 टु 24 उसरी 15 कै ग्याप हुन्छ, किनभने ग्याप हामी यसरी काउन्ट गर्छौँ, 10 टु 25 यसरी काउन्ट हुन्छ, 15 कै ग्याप हो। तर लास्टवाला क्लास 85 टु 100 नभएर 85 टु 99 हुनुपर्ने हो। सो यसलाई अलिकति हामी म्यानुअली एडजस्ट गर्छौँ, 85 टु 99 लेखेर है त। सो अब चाहिँ यो एकदम पर्फेक्टली ठिक छ है त। अब यो इन्क्लुसिभ कन्टिन्युअस सिरिजलाई एक्सक्लुसिभमा कसरी कन्भर्ट गर्ने, किनभने जेनरली हामी प्रब्लम्सहरू सल्भ गर्दाखेरि एक्सक्लुसिभ टाइपकै क्लास इन्टरभल युज गर्छौँ। सो त्यसको लागि टेक्निक के रहेछ राम्रोसँग हेर्नु होला, एकछिनको काम हो। यो पहिलोवालालाई सिलेक्सन गर्ने, यो एरो आइसकेको छ। फेरि तपाईँ एनालाइजमा गएर यहाँनिर ग्रुप सिलेक्सनमा जानुहुन्छ। सो अब यसमा तपाईँले के गर्नुपर्छ भन्दाखेरि यो स्टार्टिङ पोइन्टलाई सेम छोड्ने हो र यो एन्डिङ पोइन्टमा अलिकति मोडिफिकेसन गर्छौँ हामी। सबैभन्दा पहिला हामीले यहाँनिर 100 लेखेका थियौँ, तर अब चाहिँ यहाँनिर तपाईँ 100 भन्दा अलिकति कम भ्याल्यु लेख्नुहुन्छ। कतिले कम गर्ने भन्ने कुरा आयो यहाँनिर। सो तपाईँ 0.01 ले कम गर्नुहुन्छ। सो 100 लाई यदि 0.01 ले कम गरिदिने हो भने यो हाम्रो भइहाल्छ 99.99 र यहाँनिर यो ग्याप सेम राख्ने, केही चेन्ज गर्नु पर्दैन र ओके क्लिक गर्न साथ तपाईँ हेर्नुहुन्छ कि यो सबै एक्सक्लुसिभ क्लास इन्टरभलमा चेन्ज भइसक्यो। 10 टु 25, 25 टु 40, 40 टु 55 एन्ड सो फोर्थ, एकदम पर्फेक्ट। एउटा कुरा चाहिँ मैले प्र्याक्टिस गर्ने बेलामा के पाएँ भन्दाखेरि यो जरुरी छैन कि तपाईँले 0.01 पटै घटाउनुपर्छ। इभन तपाईँले 0.5 पनि सबट्र्याक्सन गर्नुभयो भने सेम रिजल्ट नै आउँछ यसको। म तपाईँलाई देखाइदिन्छु, यहाँनिर हेर्नुहोस्। फेरि एकचोटि कन्ट्रोल जेड गर्दैछु, म ओरिजिनल फर्ममा ल्याएँ। फेरि यहाँ एनालाइजमा गएर ग्रुप सेलेक्सनमा जाने र यो 100 को सट्टामा
हामीले अलिकति कम लेख्यौँ यसलाई 99.5 भनेर लेख्यौँ र ओके क्लिक गर्ने हो भने स्टिल तपाईँ यहाँनिर सेम टाइपको रिजल्ट पाउनुहुन्छ है त। सो 100 भन्दा अलिकति कम 99.99 लेख्यो भने हुन्छ, 99.98 लेख्यो भने चल्छ, 99.5 लेख्नुभयो भने चल्छ है। अब यदि तपाईँलाई कन्फ्युजन भइरहेछ भने तपाईँ एउटा भ्याल्यु मात्र मेमोराइज गर्नुहोस्। के गर्नु पर्यो हामीले लास्टको जो हुन्छ 100 या कुनै अर्को भ्याल्यु, अर्को डेटामा त अर्को होला, त्यसबाट के गर्नुहोस् भन्दाखेरि 0.01 सबट्र्याक्सन गरेर लेख्नुहोस्, पुगिहाल्छ है त। अब यसलाई पनि हामी डेकोरेसन गर्छौँ। सो फेरि यसलाई सेलेक्सन गर्ने अघि जस्तै कन्ट्रोल सी, कुनै एउटा सेलमा ल्याएर यहाँनिर पेस्ट गरिदिनुहुन्छ। माथि हेडिङ हाल्दैछौँ हामी स्कोर्स, साइडमा हामी लेख्दैछौँ फ्रिक्वेन्सी, सर्टमा लेखिरहेको छु म। तलपट्टि यहाँनिर टोटल, यता साइडमा आएर अटो सम, प्रेस एन्टर र अब यसलाई डेकोरेसन गर्ने हो। सेन्टर एलाइन गर्नुहोस् सबैभन्दा पहिला। सेन्टर एलाइन गरिसकेपछि यसको हेडिङलाई यहाँनिर बोल्ड गर्नुहोस्, यो तलको हेडिङलाई पनि बोल्ड गर्नुहोस् र फेरि एकचोटि सबैलाई सेलेक्सन गरेर बोर्डर दिदिने हो हामीले र यहाँनिर तपाईँको कन्टिन्युअस एक्सक्लुसिभ टाइप अफ कन्टिन्युअस सिरिज तयार भइसक्यो है त। सो यसरी हामी एक्सेलको पिभट टेबललाई युज गरेर डिस्क्रिट र कन्टिन्युअस सिरिजहरू बनाउन सक्छौँ है त। ल यो भिडियोमा यति नै। होप यु एन्जॉयड द भिडियो। थ्याङ्क यू फर वाचिङ। सी यू अगेन।